नमस्ते नमस्कार, म सञ्जिता पण्डित एउटा नयाँ भिडियोको साथमा हजुरहरूलाई वेलकम गर्दैछु मेडिकल विथ सन्जुमा। साथीहरू, आजको भिडियोमा हामीहरूले हेर्नेछौँ 2036 साल 3 महिना 14 गते काठमाडौँ महानगरपालिकामा भएको स्टाफ नर्स पदको लिखित परीक्षाको सल्युसन। अब स्टार्ट गरौँ क्वेशन नम्बर 1। Various alternative techniques are there for management of infertility. Among following, which technique is not accepted in Nepal? हाम्रो नेपालमा यो टेक्निकहरुमध्ये कुन टेक्निक छैन म्यानेजमेन्ट अफ इन्फर्टिलिटीको लागि? अप्सन ए मा दिएको छ आईवीएफ इन भट्रो फर्टिलाइजेसन टेस्ट टु बेबी, अप्सन बी मा सरोगेट मदर, अप्सन सी आईयूआई एन्ड अप्सन डी एडप्ट चाइल्ड। अप्सन ए मा दिएको छ आईवीएफ टेस्ट टु बेबी, यो नेपालमा छ। द फर्स्ट टेस्ट टु बेबी इन द नेपाल इज ओम मणि तामाङ। सन्ध्या सेङ्बो तामाङको छोरा ओम मणि तामाङ इज द फर्स्ट टेस्ट टु बेबी इन द नेपाल। मार्च 3, 2005 इन ओम हस्पिटलमा भएको फर्स्ट टेस्ट टु बेबी। र वर्ल्डकै भन्दाखेरि फर्स्ट टेस्ट टु बेबी लुइस जोय ब्रोन 1978 मा भएको। मान्चेस्टर इङ्ल्यान्डको ठाउँ हो, त्यो ठाउँमा डिस्ट्रिक्ट जेनरल हस्पिटलमा भएको फर्स्ट वर्ल्ड टेस्ट टु बेबी। आईवीएफ भनेको इन भट्रो फर्टिलाइजेसन, यो हाम्रो नेपालमा छ। अप्सन बी मा सरोगेट मदर, यो हाम्रो नेपालमा छैन, यो सर्भिस अहिलेसम्म हाम्रो नेपालमा लागू भएको छैन। अप्सन सी मा दिएको छ आईयूआई इन्ट्रायुटेराइन इन्सेमिनेसन, यो हाम्रो नेपालमा छ। यो एक किसिमको आर्टिफिसियल इन्सेमिनेसन हो। इट इज अ प्रोसिड्योर फर ट्रिटिङ इन्फर्टिलिटी, र यो हाम्रो नेपालमा छ। अप्सन डी मा दिएको छ एडप्ट चाइल्ड, एडप्टिङ सिस्टम पनि नेपालमा छ। एडप्ट गरिरहेको चाइल्डलाई बोइज होस् अथवा गर्ल्स होस्, एडप्ट गर्ने सिस्टम नेपालमा छ। त्यही भएर यसमा अप्सन बी मिलेन, सरोगेट मदर हाम्रो नेपालमा छैन। अप्सन बी इज राइट एन्सर। क्वेसन नम्बर 2। The main cause of incontinence of urine after obstructed labor is option A rectovaginal fistula, option B rectourethral fistula, option C anal fistula and option D vesicovaginal fistula. Incontinence of urine after obstructed labor कुनमा कमन हुन्छ? यो सिम्पटम्स कुनमा कमन हुन्छ? वन बाई वन हेर्दै जाऊ। अप्सन ए मा दिएको छ रेक्टोभेजाइनल फिस्टुला, यो भनेको एउटा एब्नर्मल ओपनिङ हुन्छ बिट्विन द लोअर पोर्सन अफ अ रेक्टम एन्ड द भेजाइनाको बिचमा। अप्सन बी रेक्टोयुरेथ्रल फिस्टुला, यो पनि एउटा एब्नर्मल ओपनिङ हो। अ कनेक्सन बिट्विन द लोअर युरिनरी ट्र्याक्ट एन्ड रेक्टम इज नोन एज रेक्टोयुरेथ्रल फिस्टुला। अप्सन सी मा एनल फिस्टुला दिएको छ। It is a small tunnel that develop between end of bowel and skin near the anus. And यसको मेन कजेस हुन्छ इन्जुरी अथवा सर्जरी भएपछि एनल फिस्टुला हुने चान्सेस बढी हुन्छ। अप्सन डी मा दिएको छ भेसिकोभेजाइनल फिस्टुला, भनेको यो पनि एउटा एब्नर्मल ओपनिङ हो बिट्विन द युरिनरी ब्ल्याडर एन्ड भेजाइना। त यो चारवटा मध्ये भेसिकोभेजाइनल फिस्टुलामा मोर कमन हुन्छ इन्कन्टिनेन्स अफ युरिन। Option D is right answer. Question number 3. The causes of a retroverted uterus are all except option A weakening of pelvic ligaments, option B enlargement of uterus, option C scar tissue and option D multiple sexual partners. Retroverted uterus भनेको टिप ब्याकवार्ड, युटेरस ब्याकवार्ड भइदिनु। यो weakening of pelvic ligamentले हुन सक्छ, युटेरस इन्लार्जमेन्टले गर्दा पनि हुन सक्छ, स्कार टिस्युले गर्दा पनि हुन्छ, तर मल्टिपल सेक्सुअल पार्टनरले हुँदैन। त्यही भएर अप्सन डी इज राइट एन्सर। यो क्वेसनमा एक्सेप्ट सोधेको छ, सबै हो तर कुन होइन। अप्सन डी इज राइट एन्सर, मल्टिपल सेक्सुअल पार्टनर्स। क्वेसन नम्बर 4। अपगार स्कोरिङ इज युजुअली observing after birth at option A 1 minutes and 5 minutes, option B 3 and 5 minutes, option C 5 and 10, option D none of the above. Apgar scoring immediately
1 मिनेटमा गर्नुपर्छ आफ्टर बर्थ। देन इफ कुनै एब्नर्मल केही फाइन्ड आउट भएको छ भने फेरि 5 मिनेटमा एसेस गर्नुपर्छ। त्यसपछि पनि निड छ बेबीलाई एसेसमेन्टको भने 15 मिनेटमा गर्छ। अप्सन ए इज राइट एन्सर 1 मिनेट एन्ड देन 5 मिनेट्स। अप्सन ए। क्वेसन नम्बर 5 jaundice occurring within 24 hours of birth is most often due to option A RH incompatibility, option B congenital rubella, option C biliary atresia and option D physiological। जन्डिस जुन विदिन 24 आवर्समा भएको छ भने त्यो जन्डिसलाई प्याथोलोजिकल जन्डिस भन्छ अथवा हेमोलाइटिकल जन्डिस पनि भन्छ र यो जन्डिस आफ्टर 2 विक्स अफ लाइफ डिस्पेयर भएर जान्छ र इफ आफ्टर 24 आवर्स जन्डिस एपेयर भएको छ भने त्यो जन्डिसलाई फिजियोलोजिकल जन्डिस भन्छ र यो जन्डिस विदिन 2 विक्स अफ लाइफ डिस्पेयर भएर जान्छ र यो जन्डिस आरएच इनकम्प्याटिबिलिटीले गर्दा चाहिँ हुन्छ। अप्सन ए इज राइट एन्सर। क्वेसन नम्बर 6 द मोस्ट कमन इन्डिकेसन एपिस्टोमी आर अल एक्सेप्ट अप्सन ए प्रिमिग्राभिडा, ऑप्शन बी बिग बेबी, ऑप्शन सी मल्टीग्राभिडा एंड ऑप्शन डी इंस्ट्रुमेंटल डेलिभरी। सबै केसमा एपिस्टोमी दिन्छ कुनमा दिँदैन। अप्सन ए मा प्रिमिग्राभिडा दिएको छ। प्रिमिग्राभिडाको केसमा के हुन्छ त्यहाँको मिकोसहरू थिक भएको हुन्छ जसले गर्दा थिन हुन गाह्रो भइरहेको हुन्छ र त्यहाँको ओरिफिस लार्ज गर्नका लागि इपी दिन्छ प्राइमरी केसमा। अप्सन बी मा बिग बेबी दिएको छ। बिग बेबीको केसमा पनि इपी दिने गर्छ। बिग बेबी छ र त्यहाँको पासवे इफ न्यारो छ भने गाह्रो हुन्छ पास आउट हुनको लागि डेलिभरीको केसमा। त्यस्तो बेलामा त्यहाँको ओरिफिस लार्जमेन्ट गर्नको लागि र बिग बेबी इजी तरिकाले पास होस् भने त्यहाँ इपी दिने गर्छ। अप्सन बी पनि राइट दिएको छ। अप्सन सी मा मल्टीग्राभिडा दिएको छ र अप्सन डी मा इन्स्ट्रुमेन्टल डेलिभरी। इन्स्ट्रुमेन्टल डेलिभरीको केसमा पनि इपी दिन्छ। अप्सन सी मा मल्टीग्राभिडा दिएको छ। मल्टीग्राभिडाको केसमा इपी दिँदैन। मल्टीग्राभिडा भनेको 2 वा 2 भन्दा बढी बेबी भइसकेकोलाई एउटा बेबी पहिला नै भइसकेको छ त्यस्तो मदरको केसमा इपी दिँदैन। प्राइमरी ग्राभिडा भनेको फर्स्ट टाइम प्रेग्नेन्ट भएको र मल्टी भनेको सेकेन्ड टाइम अथवा त्यो भन्दा बढी डेलिभरी भएकोलाई मल्टीग्राभिडा भन्छ। मल्टीग्राभिडाको केसमा अलरेडी बेबी भइसकेको हुन्छ भने त्यहाँको मसल्सहरू थिन हुन्छ जसले गर्दा इजिली पास हुन सक्छ। त्यहाँ मल्टीग्राभिडामा इपी को निड हुँदैन। अप्सन सी इज राइट एन्सर। क्वेसन नम्बर 7 चुज द करेक्ट म्याचिङ अपन नर्मल क्यारेक्टरिस्टिक्स अफ न्यूनेट। अप्सन ए। अप्सन ए मा वेट दिएको छ। अप्सन बी हाइट, अप्सन सी हेड सर्कम्फरेन्स, अप्सन डी चेस्ट सर्कम्फरेन्स। ए बी र सी डी मा कुन म्याच हुन्छ यो साइडको 1 2 3 4। वेट नर्मल बेबीको वेट 2.5 केजी हुन्छ। हाइट 50 सेन्टिमिटर, हेड सर्कम्फरेन्स 31 सेन्टिमिटर एन्ड चेस्ट सर्कम्फरेन्स 33 सेन्टिमिटर हुन्छ। त्यही भएर यसको एन्सर हुन जान्छ अप्सन ए। ए मा हाइट दिएको छ सरी वेट दिएको छ जुन 1 को 2.5 सेन्टिमिटर भयो। बी को हाइट दिएको छ जुन 50 सेन्टिमिटर भयो र सी हेड सर्कम्फरेन्स 31 सेन्टिमिटर एन्ड चेस्ट सर्कम्फरेन्स 33 सेन्टिमिटर। अप्सन ए इज राइट एन्सर। क्वेसन नम्बर 8 मा फलोइङ आर बर्थ प्रिपेयर्डनेस एक्सेप्ट। अप्सन ए म्यानेज मनी फर डेलिभरी, अप्सन बी अरेन्ज पर्सनल फर ब्लड, ऑप्शन सी मेक अरेंजमेंट फॉर ट्रांसपोर्टेशन, ऑप्शन डी आस्क एफसीएचबी टू बी प्रिपेयर टू कंडक्ट डेलिभरी। बर्थ प्रिपेयर्डनेसमा कुन आउँदैन? ऑप्शन डी आस्क एफसीएचबी टू बी प्रिपेयर टू कंडक्ट डेलिभरी। पहिलादेखि नै यो प्रिपेयर गरेर राख्नु पर्दैन। जतिखेर डेलिभरीको टाइम हुन्छ लेबर वार्डमा जाँदाखेरि अलरेडी त्यहाँ प्रिपेयर भएको हुन्छ र ड्युटीमा भएकोले आफ्नो काम गरिहाल्छ। त्यही भएर यो पहिलादेखि प्रिपेयर गरेर बस्नु पर्दैन। एफसीएचबी भनेको फिमेल कम्युनिटी हेल्थ भलन्टियर र यो
प्रिपेयर भएको हुन्छ जतिखेर डेलिभरी गराउन जान्छ त्यतिखेर। त्यही भएर यो पहिला नै उहाँलाई चाहिँ आश गरेर बस्नु पर्दैन, त्यो उहाँ त्यसको लागि चाहिँ प्रिपेयर गर्नु पर्दैन। अप्सन डी इज राइट एन्सर। क्वेसन नम्बर 9, बेस्ट इमर्जेन्सी सैनिटरी मेजर टू कंट्रोल कोलेरा इज। ऑप्शन ए केमोप्रोफाइलैक्सिस, ऑप्शन बी डिसइंफेक्शन ऑफ स्टूल्स, ऑप्शन सी मास वैक्सीनेशन एंड ऑप्शन डी प्रोविजन ऑफ क्लोरिनेटेड वाटर। बेस्ट इमर्जेंसी सैनिटरी मेजर टू कंट्रोल कोलेरा इज प्रोविजन ऑफ क्लोरिनेटेड वाटर। ऑप्शन डी इज राइट आंसर। क्वेश्चन नंबर 10, hormonal method of family planning are all except option A OCP, option B DMPA, option C implant and option D cervical mucus method. OCP, DMPA, implant are hormonal method, cervical mucus method are natural method. ऑप्शन डी इज राइट आंसर। सर्वाइकल म्यूकस मेथड नेचुरल मेथडमा पर्छ, हर्मोनल मेथडमा यो पर्दैन। ऑप्शन डी इज राइट आंसर। क्वेश्चन नंबर 11, क्वासीवर्कर इज ड्यू टू ऑप्शन ए प्रोटीन डिफिशिएंसी, ऑप्शन बी एनर्जी डिफिशिएंसी, ऑप्शन सी प्रोटीन एंड एनर्जी डिफिशिएंसी, ऑप्शन डी माल एब्जॉर्प्शन ऑफ विटामिन्स। Option A is right answer. Kwashiorkor is protein deficiency and marasmus energy deficiency भएको हुन्छ, त्यसमा क्वासीवर्करमा प्रोटीन डिफिसियन्सी भएको हुन्छ। ऑप्शन ए इज राइट आंसर। क्वेश्चन नंबर 12, ए लिस्ट फीचर्स ऑफ विटामिन ए डिफिशिएंसी इज। ऑप्शन ए कंजक्टिवल जीरोसिस, ऑप्शन बी केराटोमेलासिया, ऑप्शन सी नाइट ब्लाइंडनेस एंड ऑप्शन डी बाइटोर्स स्पॉट। फर्स्ट सिम्टम्स कुन हो भिटामिन ए डिफिसियन्सी को? फर्स्ट सिम्टम्स कुन हो भने क्वेसनले सोधेको छ। भिटामिन ए डिफिसियन्सी को फर्स्ट सिम्टम्स नाइट ब्लाइन्डनेस हुन्छ। नेक्टोडोपिया भनेको नाइट ब्लाइन्डनेस एन्ड फर्स्ट सिम्टम्स अफ भिटामिन ए डिफिसियन्सी। त्यसपछि कन्जक्टिभल जीरोसिस हुन्छ, डाइन बाइटोर्स स्पट, त्यसपछि कोर्नियल अल्सर र लास्टमा केराटोमेलासिया हुन्छ। फर्स्टमा नाइट ब्लाइन्डनेस, त्यसपछि कन्जक्टिभल जीरोसिस, त्यसपछि बाइटोर्स स्पट, त्यसपछि कोर्नियल अल्सर एन्ड देन केराटोमेलासिया। ऑप्शन सी इज राइट आंसर। क्वेश्चन नंबर 13, पिक आउट करेक्ट वन। ऑप्शन ए बायोलॉजिकली कंप्लीट प्रोटीन एग, ऑप्शन बी essential amino acid 10, ऑप्शन सी इन प्रोडक्ट ऑफ कार्बोहाइड्रेट मेटाबॉलिज्म इज एमिनो एसिड, ऑप्शन डी एनर्जी गिविंग फूड प्रोटीन। करेक्ट वन छान्न भनेछ। ऑप्शन ए मा दिएको छ बायोलॉजिकली कंप्लीट प्रोटीन एग, यो राइट आंसर हो। ऑप्शन ए इज राइट आंसर। ऑप्शन बी मा दिएको छ एसेन्शियल एमिनो एसिड 10, एसेन्शियल एमिनो एसिड 9 वटा हुन्छ, नट 10। एंड ऑप्शन सी मा दिएको छ इन प्रोडक्ट अफ कार्बोहाइड्रेट मेटाबोलिज्म एमिनो एसिड दिएको छ। इन प्रोडक्ट अफ कार्बोहाइड्रेट मेटाबोलिज्म इज ग्लुकोज मोनोसैचुरेट, ग्लुकोज हुन्छ। इन प्रोडक्ट अफ प्रोटीन इज एमिनो एसिड। ओके, ऑप्शन डी मा एनर्जी गिविंग फूड प्रोटीन दिएको छ, नट एनर्जी गिविंग फूड इज कार्बोहाइड्रेट। इसको ऑप्शन ए मैच गरिरहेको छ। ऑप्शन ए इज राइट आंसर। क्वेश्चन नंबर 14, मैच द फॉलोइंग विटामिन विथ देयर डिफिशिएंसी प्रॉब्लम इन चिल्ड्रेन। ऑप्शन ए विटामिन ए, ऑप्शन बी विटामिन सी, ऑप्शन सी विटामिन डी एंड ऑप्शन डी विटामिन B1। विटामिन ए को डिफिशिएंसीबाट नाइट ब्लाइन्डनेस लाग्छ, विटामिन सी को डिफिशिएंसीबाट स्कर्वी, विटामिन डी को डिफिशिएंसीबाट रिकेट्स एंड विटामिन B1 को डिफिशिएंसीबाट बेरी लाग्छ। सो इसको आंसर ऑप्शन सी हुन्छ। ए को 2 मा दिएको छ नाइट ब्लाइन्डनेस, बी को 1 मा दिएको छ विटामिन सी डिफिशिएंसी स्कर्वी, विटामिन डी डिफिशिएंसी, सी को 3 रिकेट्स एंड डी को बेरी ते बिन। ऑप्शन सी इज राइट आंसर। क्वेश्चन नंबर 14, व्हाट इज
Nepal's MMR according to Nepal Demographic Health Survey NDHS 2016. Option A 239 per lakh live birth. Option B 281 per lakh live birth. Option C 650 per lakh live birth. Option D 539 per lakh live birth. MMR हुन्छ 239 per lakh live birth. Option A is right answer. Question number 16. Major cause of blindness of Nepal is due to option A conjunctiva, option B xerophthalmia, option C trachoma, option D cataract. Major cause of blindness of the Nepal is due to cataract. Option D is right answer. Question number 17. The most accurate laboratory test for a renal function is option A blood urea nitrogen BUN, option B urine analysis, option C creatinine clearance, option D serum creatinine. रेनल फंक्शनको लागि ल्याबोरेटरीमा के आइडेन्टिफाई गर्छ? रेनल फंक्शन डिस्टर्ब छ भने केबाट आइडेन्टिफाई हुन्छ? ऑप्शन डी इज राइट आंसर, सेरम क्रिएटिनिनबाट आइडेन्टिफाई हुन्छ। क्वेश्चन नंबर 18. The nurse should encourage a client with osteoporosis to increase the intake of option A red meat, option B soft drinks, option C milk, option D indiced grains. ओस्टोपोरोसिस भनेको बर्न डिजिज हो जुनमा बडी लसेस टू मच बर्न, जसले गर्दा टू लिटल बर्न भएको हुन्छ, वन और बोथ, र योमा क्याल्सियमको पनि कमी हुन्छ, त्यही भएर मिल्क दिन्छ। अप्सन सी इज राइट आन्सर, मिल्कबाट क्याल्सियम गेन हुन्छ, त्यही भएर मिल्क बडी चाहिँ इन्टेक गर्नको लागि भन्छ। रेड मिट, सफ्ट ड्रिङ्क, इन्रिच्ड ग्रेन्सहरूबाट चाहिँ झन् ओस्टियोपोरोसिस हुने चान्सेस हुन्छ। रेड मिट त झनै दिनु हुँदैन ओस्टियोपोरोसिसको केसमा। यसको आन्सर अप्सन सी हुन्छ मिल्क। क्वेसन नम्बर 19. To assist a client is observing maximum benefit of postural drainage, the client should option A place the child in a sitting position, option B encourage the client to cough deeply, option C place the client erect cough position, option D encourage the client to rest for 30 minutes. Option B is right answer, encourage the client to cough deeply, जसबाट सेक्रेसन्सहरू आउट हुन्छ र पेशेन्टलाई रिलिफ फिल हुन्छ। अप्सन बी इज राइट आन्सर। क्वेसन नम्बर 20. Examples of a rapidly acting diuretic diet can be administered intravenously with acute pulmonary embolism. Spironolactone, option B furosemide, option C chlorothalidone, option D chlorothalidone. Option B is right answer, furosemide. Question number 21. What is the choice of insulin for diabetes ketoacidosis DKA in emergency? Option A protamine zinc infusion, option B regular insulin, option C NPH insulin, option D home insulin 30:70. Diabetic ketoacidosis is the complications of diabetes mellitus 2 र योको केसमा रेगुलर इन्सुलिन दिनुपर्छ। अप्सन बी इज राइट आन्सर। क्वेसन नम्बर 22. A person enjoying in a party having foods suddenly he collapse and fall down with coughing. As a health worker, what is your immediate step? Option A call the ambulance, option B shout for help, option C give abdominal thrust, option D keep the person in supine position. पार्टीमा इमिडिएटली कोल्याप्स एन्ड फल डाउन भएको छ भने त्यो पेसेन्टलाई एज अ हेल्थ वर्कर फर्स्टमा के गर्ने? अभियसली फर्स्टमा हेल्पको लागि बोलाउनु पर्छ। अप्सन बी इज राइट आन्सर। त्यसपछि एम्बुलेन्सलाई बोलाउने, पोजिसन मिलाउने, हैन, फर्दर ट्रिटमेन्ट दिने, फर्स्टमा त हेल्पलाई बोलाउनु पर्छ। अप्सन बी इज राइट आन्सर। क्वेसन नम्बर 23. The nursing implication in the administration of antihypertensive drug include
Option A, there is no restriction of food and drug time. Option B, there is no matter of EP monitoring. Option C, patients should avoid sudden changes in a posture and check BP in a supine and upright position. Option D, patient can take as much as he wants. Option C is right answer. सडन चेन्ज इन अ पोस्चर एभोइड गर्नु पर्यो र डिफ्रेन्ट पोजिसनमा लाग्दा सुपाइन एन्ड अपराइट पोजिसनमा बिपी चेक गरिराख्नुपर्छ। अप्सन सी इज राइट एन्सर। क्वेसन नम्बर 24, हाइपरटेन्सिभ इज अ कमन प्रब्लम, चुज द कमन रिस्क फ्याक्टर फ्रम लिस्ट बिलो। अप्सन ए अननोन, अप्सन बी सेडेन्टरी लाइफस्टाइल, अप्सन सी स्ट्रेस, अप्सन डी excessive exercise, option D intake of a balanced diet, and option F atherosclerosis। यसमध्ये कुन राइट हुन्छ? हाइपरटेन्सनको कजेज फर्स्टमा त अननोन हो, त्यसपछि सेडेन्टरी लाइफस्टाइलले गर्दा पनि हुने गर्छ। देन स्ट्रेसबाट पनि हाइपरटेन्सन हुने चान्सेस हुन्छ। त्यसपछि एथेरोस्क्लेरोसिस कन्डिसन हो, मेडिकल कन्डिसन हो, योबाट पनि हाइपरटेन्सिभ हुन सक्छ। अप्सन डीमा एक्सेसिभ एक्सर्साइज दिएको छ। अप्सन ईमा इन्टेक अफ ब्यालेन्स डाइट लियो अथवा एक्सर्साइज गरेर बडी मेन्टेन गरिरहेको छ भने त्यो कन्डिसनमा हाइपरटेन्सन हुँदैन। हाइपरटेन्सन नहुन दिनको लागि यो त प्रिभेन्टिभ मेजर भयो, एक्सर्साइज र ब्यालेन्स डाइट लिनुपर्छ। त्यही भएर यसको एन्सर अप्सन बी, फर्स्टमा अननोन, सेडेन्टरी लाइफस्टाइल, स्ट्रेस एन्ड एथेरोस्क्लेरोसिसबाट हाइपरटेन्सन हुने चान्सेस हुन्छ। अप्सन बी इज राइट एन्सर। क्वेसन नम्बर 25, चुज द करेक्ट रूट अफ ट्रान्समिसन अफ हेपाटाइटिस बी एन्ड हेपाटाइटिस सी। Option A, contaminated blood. Option B, sexual route. Option C, fecal oral route. Option D, through water, and option D, through placenta. Option F, direct contact. हेपाटाइटिस बी एन्ड हेपाटाइटिस सी कन्टामिनेटेड ब्लडबाट ट्रान्समिसन हुन्छ, सेक्सुअल रुटबाट पनि ट्रान्समिसन हुन्छ, फिकल ओरल रुटबाट ट्रान्समिसन हुँदैन। हेपाटाइटिस ए फिकल ओरल रुटबाट ट्रान्समिसन हुन्छ र थ्रु वाटर हेपाटाइटिस ए नै ट्रान्समिसन हुन्छ। थ्रु प्लेसेन्टा हेपाटाइटिस बी एन्ड सी ट्रान्समिसन हुन्छ मदर टु चाइल्ड। डाइरेक्ट कन्ट्याक्टबाट हेपाटाइटिस ट्रान्समिसन हुँदैन, कुनै पनि हेपाटाइटिस ए बी सी कुनै पनि हेपाटाइटिस ट्रान्समिसन हुँदैन डाइरेक्ट कन्ट्याक्टबाट। यसको एन्सर अप्सन ए हुन्छ, ए बी एन्ड ए, कन्टामिनेटेड ब्लड, सेक्सुअल रुट एन्ड थ्रु प्लेसेन्टाबाट हेपाटाइटिस बी एन्ड सी ट्रान्समिसन हुन्छ। एक्जाममा क्वेसन सजिलो नै सोधेको हुन्छ तर त्यही क्वेसनलाई झुक्क्याएर सोधेको हुन्छ, विद्यार्थीलाई कन्फ्युजन पार्नको लागि झुक्याएको हुन्छ क्वेसन, डाइरेक्ट नसोधेर त्यही क्वेसनलाई घुमाएर सोधेको हुन्छ। त्यही भएर क्वेसनको एन्सर दिनुभन्दा अगाडि क्वेसनलाई राम्रोसँग पढेर कुनमा कुन हुन्छ म्याच गरेर कन्फिडेन्टको साथमा टिक लगाउनुपर्छ। नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 26, the end product of a protein digestion or the building blocks of protein is what we call? Option A, nucleotides. Option B, fatty acid. Option C, glucose, and option D, amino acid। अघि पनि आइसकेको छ, end product of protein is known as amino acid। Option B is right answer। Question number 27, percentage of O2 in the inspired and expired air respectively। Option A 15 and 10, option B 21 and 16, option C 30 and 20, option D 31 and 18। इन्स्पाइरेसनको बेलामा 21% अक्सिजन लिन्छ र एक्सपाइरेसनको बेलामा 16% फाल्ने गर्छ। अप्सन बी इज राइट एन्सर, 21 and 16। यो क्वेसनहरू डाइरेक्ट याद राख्नुपर्छ। क्वेसन नम्बर 28, albumin is responsible for? Option A, maintain oncotic pressure. Option B, protect from infection. Option C, prevent from allergy. And option D,
एक्टिभ इन कोगुलेसन। एल्बुमिनले केमा हेल्प गर्छ? एल्बुमिन इज रिस्पोन्सिबल फर मेन्टेन अन्कोटिक प्रेसर। ऑप्शन ए इज राइट आंसर। क्वेश्चन नंबर 29, मैच द फिजियोलॉजिकल यूनिट विथ देयर organ and choose the correct matching. ऑप्शन ए सेल, ऑप्शन बी नेफ्रोन, ऑप्शन सी न्यूरोन, ऑप्शन डी हेपाटोसाइट। यसलाई म्याच गर्नुपर्छ कुनसँग कुन मिलिरहेको छ। ओके, ऑप्शन ए मा सेल दिएको छ, यता हेर्नु पर्यो। सेल नर्भस सिस्टमसँग त आउँदैन, लिभर किडनीसँग पनि आउँदैन, ह्युमन बडीसँग आउँछ। लार्जेस्ट सेलमा पर्छ ह्युमन बडी। 1A को 4। नेफ्रोन भनेको किडनी, किडनीको युनिटलाई नेफ्रोन भन्छ। बी को 3 र न्यूरोन भनेको नर्भस सिस्टमको युनिट। सी को 1 हेपाटोसाइट लिभरसँग आउँछ, लिभरको अर्को नाम। डी को 2। ऑप्शन ए को 4, बी को 3 किडनी, नेफ्रोन को न्यूरोन नर्भस सिस्टम एंड हेपाटोसाइट को लिभर। ऑप्शन ए इज राइट आंसर, मैच गर्यो। क्वेश्चन नंबर 30, which cranial nerve is responsible for hearing and balance in the body? ऑप्शन ए olfactory nerve, ऑप्शन बी facial nerve, ऑप्शन सी vestibular cochlear nerve and ऑप्शन डी vagus nerve। हेयरिङ एन्ड ब्यालेन्स दुईटीको काम गर्ने नर्भ। ऑप्शन सी भेस्टिबुलर कोक्लियर नर्भ, ऑप्शन सी इज राइट आंसर। olfactory नर्भ सेन्स अफ स्मेलको लागि हुन्छ। फेसियल नर्भले मोटर फङ्सन गर्छ, जसले फेसियल एक्सप्रेसनमा फेसियल मसललाई कन्ट्रोल गर्ने काम गर्छ। ऑप्शन डी मा भ्यागस नर्भ दिएको छ, यसले इन्टर्नल अर्ग्यानहरूलाई रेगुलेसन दिन्छ, रेगुलर गर्ने काम गर्छ। इसको आंसर ऑप्शन सी 30 को सी भेस्टिबुलर कोक्लियर नर्भ। क्वेश्चन नंबर 31, व्हाट इज द प्रायोरिटी नर्सिंग इंटरवेंशन फॉर अ पेशेंट ड्यूरिंग द इमीडिएट पोस्ट ऑपरेटिव पीरियड? ऑप्शन ए ऑब्जर्विंग फॉर हेमोरेज, ऑप्शन बी मेंटेनिंग अ पेशेंट एयरवे, ऑप्शन सी रिकॉर्डिंग द इनटेक एंड आउटपुट, ऑप्शन डी चेकिंग द वाइटल्स साइन एवरी 50 मिनट्स। फर्स्टमा एयरवेलाई प्रायोरिटी दिनुपर्छ। ऑप्शन बी इज राइट आंसर, मेन्टेनिङ अ पेशेंट इन एयरवे। यो क्वेसन पहिला पनि आइसकेको क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसनहरु आएको छ। यो सबै क्वेसनहरु पटक पटक एक्जाममा आइराखेको क्वेसनहरु हो। क्वेसन नम्बर 32, which of the following clinical finding is expected in a patient who has undergone gastric gavage and prolonged vomiting? gastric gavage and prolonged vomiting को केसमा के हुन सक्छ? ऑप्शन ए डिक्रिज सेरम पोटासियम लेभल, ऑप्शन बी इन्क्रिज सेरम मैग्नेशियम लेभल, ऑप्शन सी इन्क्रिज सेरम ऑक्सीजन लेभल एंड ऑप्शन डी डिक्रिज सेरम क्याल्सियम लेभल। यो क्वेसनमा के बुझ्नुपर्छ? इन्ट्रासेलुलर एन्ड एक्स्ट्रासेलुलरको कुरा आएको छ। यसमा इन्ट्रासेलुलर फ्लुइड पोटासियम हुन्छ र एक्स्ट्रासेलुलर फ्लुइड सोडियम हुन्छ। ग्यास्ट्रिक ग्यावेज अथवा प्रोलङ्ड भोमिटिङ गरेको केसमा इन्ट्रासेलुलर फ्लुइड लस हुन सक्छ। दैट मिन्स पोटासियम लेभल कम हुन सक्छ। ऑप्शन ए इज राइट आंसर, डिक्रिज सेरम पोटासियम लेभल। क्वेश्चन नंबर 33, nurse must take universal precautions while dealing the patient with infectious disease to prevent cross infection. The universal precaution includes option A wearing gown, option B wearing double gloves, gown and boot, option C wearing goggle and cap, option D wearing gown, gloves, goggles, mask and boot. Universal precaution मा यो सबै आउँछ, लाइक गाउन, गुगल, ग्लोभ्स, मास्क एन्ड बुट। यो सबै लगाएपछि इन्फेक्टियस डिजिजहरुबाट बच्न सक्छ। ऑप्शन डी इज राइट आंसर। क्वेश्चन नंबर 34, द करेक्ट एंगल टू इंसर्ट नीडल फॉर डिफरेंट टाइप्स ऑफ इंजेक्शंस आर एज फॉलो। ऑप्शन ए इंट्राडर्मल, ऑप्शन बी इंट्रावेनस, ऑप्शन सी सबक्यूटेनियस एंड ऑप्शन डी इंट्रामस्कुलर। इंट्राडर्मल 15 डिग्री एंगलमा दिन्छ, इंट्रावेनस 30 डिग्री को एंगलमा, सबक्यूटेनियस 45
एन्ड इन्ट्रामस्कुलर 90 डिग्रीको एङ्गलमा दिन्छ। अप्सन सी इज राइट एन्सर। अप्सन सीमा सबै म्याच गरेको एङ्गल्सहरू दिएको छ। क्वेसन नम्बर 35. Once Foley catheter is inserted, normally it should be replaced after how many days? Option A 7 days, option B 14 days, option C 21 days, and option D 28 days. Foley catheter after 14 days change गर्नुपर्छ। Option B is right answer. Question number 36. The apex governmental body systemic planning of Nepal is. Option A Minister of Health, option B National Planning Commission, option C Prime Minister Office, option D Presidential Office. The apex governmental body systemic planning of Nepal is National Planning Commission. Option B is right answer. Question number 37. Division of labor is the principle of management is formed by. Option A Auguste Comte, option B Henry Fayol, option C Fried Fielder, option D Robert J House. प्रिन्सिपल अफ म्यानेजमेन्टमा 14 वटा प्रिन्सिपल आउँछ र यो प्रिन्सिपल हेनरी फयलले दिनुभएको छ। अप्सन बी इज राइट एन्सर। क्वेसन नम्बर 38 मा रहेको छ हेल्थ केयर डेलिभरी सिस्टम इन्क्लुड्स अल एक्सेप्ट। अप्सन ए प्राइमरी लेभल, option B secondary level, option C tertiary level, and option D first referral unit level. Healthcare delivery system of primary, secondary and tertiary level पर्छ, but first referral system level लेको चाहिँ पर्दैन। Option D is right answer. Question number 39. The right to give orders and the power to exact obedience means. Option A delegation, option B authority, option C accountability, and option D responsibility. यो क्वेसन एनएनसी को पेपरमा पनि पटक पटक सोधेको क्वेसन हो। यसको आन्सर अप्सन बी हुन्छ अथोरिटी। क्वेसन नम्बर 40. Under this leadership style, power, authority and decision making are centralized in the leader is. लिडरशिप स्टाइलबाट प्रत्येक साल एनएनसीमा र प्रत्येक लोकसेवा इक्जाममा सोधेकै क्वेसन हो। लिडरशिप स्टाइलबाट सोच्न सक्नुहुन्छ यो लिडरशिप स्टाइल कतिको इम्पोर्टेन्ट टपिक हो। यहाँ कुछ अप्सन दिएको छ डेमोक्रेटिक स्टाइल, अप्सन बी ग्रुप लिडरशिप स्टाइल, अप्सन सी अटोक्रेटिक स्टाइल, अप्सन डी मोडर्न लिडरशिप स्टाइल। अथोरिटी एन्ड डिसिजन मेकिङ पावर सेन्ट्रलाइज्ड भएको छ र यो सेन्ट्रलाइज्ड हुने कुरा अटोक्रेटिक लिडरशिप स्टाइलमा आउँछ, वान वे कम्युनिकेसनमा आउँछ, जुनमा लिडरले आफ्नो डिसिजन आफै लिन्छ हैन। योमा सेन्ट्रलाइज्ड हुनुहुन्छ पावर, यसमा वर्करहरूलाई इन्भल्भ गर्दैन। अप्सन सी इज राइट एन्सर। क्वेसन नम्बर 41. फल्स पर्सेप्सन विदाउट एनी एक्सटर्नल स्टिमुलाई इज. अप्सन ए हेलुसिनेसन, अप्सन बी डेलुजन, अप्सन सी इल्युजन एन्ड अप्सन डी म्यानिया। फल्स पर्सेप्सन विदाउट एनी एक्सटर्नल स्टिमुलाई हेलुसिनेसनको केसमा हुन्छ। हेलुसिनेसनको केसमा एक्सटर्नल स्टिमुलाई हुँदैन, त्यही पनि पर्सनले पर्सिभ गरिराखेको हुन्छ। लाइक इक्जाम्पल रियालिटीमा त्यहाँ बाघ हुँदैन तर पेसेन्टले त्यहाँ बाघ छ मलाई खान आइरहेको छ भने उसले पर्सिभ गरिराखेको हुन्छ हेलुसिनेसनको केसमा। डेलुजनको केसमा के हुन्छ पेसेन्टले आफूलाई ठुलो ठानिरहेको हुन्छ, म मन्त्री छु, म मिनिस्टर छु, म प्राइम मिनिस्टर छु, म नेता छु, म यो छु न सबै थोक मनी हो भने डेलुजनको केसमा भने। र इल्युजनको केसमा के हुन्छ एक्सटर्नल स्टिमुलाई हुन्छ हैन, फल्स पर्सेप्सन नै हो बट विथ एक्सटर्नल स्टिमुलाई। लाइक बाटोमा डोरी राखेको छ भने त्यो डोरीलाई हेरेर पेसेन्टले सर्प हो भन्न सक्ला, त्यहाँ के भयो एक्सटर्नल स्टिमुलाई छ तर पर्सनले फल्स पर्सिभ गरिरहेको छ इल्युजनको केसमा। यहाँ 41 मा विदाउट एनी एक्सटर्नल स्टिमुलाई भनिरहेको छ। अप्सन ए इज राइट एन्सर हेलुसिनेसन। क्वेसन नम्बर 42. एप्रोप्रिएट ट्रिटमेन्ट अफ फोबिया इज. अप्सन ए बिहेभियरल थेरापी, अप्सन बी psychoanalytical therapy, option C pharmacological therapy, and option D ECT.
फोबिया बिहेभियरल थेरापीबाट ट्रिट गर्न सक्छ। अप्सन ए इज राइट एन्सर। क्वेसन नम्बर 43 पोजिटिभ सिम्पटम्स अफ सिजोफ्रेनिक इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट। अप्सन ए इन्क्रिज साइकोमोटर एक्टिभिटी, अप्सन बी भिजुअल हेलुसिनेसन, अप्सन सी अडिटरी हेलुसिनेसन एन्ड अप्सन डी एफेक्टिभ फ्ल्याटनिङ। सिजोफ्रेनिकको केसमा एक्टिभिटी हाई भएको हुन्छ। पेसेन्टको मोटर एक्टिभिटी बढेको हुन्छ। भिजुअल हेलुसिनेसन, अडिटरी हेलुसिनेसन सबै भएको हुन्छ सिजोफ्रेनिकको केसमा, बट एफेक्टिभ फ्ल्याटनिङ चाहिँ भएको हुँदैन। अप्सन डी इज राइट एन्सर। क्वेसन नम्बर 44 म्याक्सिमम डेभलपमेन्ट अफ ब्रेन अकर ड्युरिङ। अप्सन ए विदिन 2 years, अप्सन बी एडोलेसेन्स, अप्सन सी टोल्डर स्टेज, अप्सन डी प्री स्कुल चाइल्ड। म्याक्सिमम डेभलपमेन्ट अफ द ब्रेन अकर विदिन 2 years, 2 yearsमा हुन्छ। इफ अप्सनमा 2 years नदिएको भए टोल्डर एज हुन्थ्यो 1 to 3 yearsको बिचमा, विदिन 3 yearsको बिचमा ब्रेन डेभलपमेन्ट बढी हुन्छ टोल्डर एज ग्रुपमा, बट अप्सनमा यहाँ विदिन 2 years दिएको छ, त्यही भएर विदिन 2 years हुन्छ। अप्सन ए इज राइट एन्सर। क्वेसन नम्बर 45 ग्रन्टिङ रिस्पाइरेसन इन द न्युबर्न इज रिलेटेड टु। अप्सन ए रेस्पिरेटरी डिजिज, अप्सन बी CCF, अप्सन सी एसिडोसिस एन्ड अप्सन डी एट्रेसिया। Option A is right answer. Grunting respiration in the newborn is related to respiratory disease. यो respiratory disease हो। Question number 46. Best method for measuring physical growth of a child is. Option A height for age, option B weight for age, option C chest circumference and option D abdomen circumference. Best method for measuring physical growth of a child is weight for age. Option B is right answer. Question number 47. First leading cause of a death for children in Nepal is. Option A ARI, option B diarrhea, option C malnutrition and option D measles. यो सबै डिजिज CBIMCI अन्डरमा पर्ने डिजिजहरू हो। And the first leading cause of death for children in the Nepal is ARI. Option A is right answer. Question number 48. Hemophilia is caused by deficiency of. Option A blood, option B clotting factor 8, option C serum protein and option D vitamin K. Hemophilia is caused by deficiency of clotting factor 8 and the clotting factor 8 is anti-hemophilic factor. Question 49. It is known as a uterine prolapse, a condition of a woman when. Option A bleeding continuously per vagina, option B uterus slip down into a prostitutes out of vagina, option D bearing down sensation, option D vulvovaginal discomfort and discharge. युटेराइन प्रोल्याप्सको केसमा फिमेलहरूले युटेरस तलतिर भेजाइनातिर फल भइराखेको छ, डाउन भइराखेको छ भने उनीहरूले फिल गरिरहेको हुन्छ। अप्सन बी इज राइट एन्सर। युटेरस स्लिप डाउन इन्टु अ प्रोस्टिट्युट्स आउट अफ भेजाइना। क्वेसन नम्बर 50 एन्ड द लास्ट क्वेसन अफ काठमाडौँ महानगरपालिका 2076 क्वेसन window period of HIV indicates. Option A presence of HIV but cannot be detected by blood test. Option B first detection of HIV in blood. Option C entry of HIV in a blood can be detected in a blood test. Option D none of the above. विन्डो पिरियड भनेको इन्फेक्सन लागेको हुन्छ बट आइडेन्टिफाई भइराखेको हुँदैन, ब्लडमा इन्डिकेट भइराखेको हुँदैन अथवा युरिनमा नै इन्डिकेट भइराखेको हुँदैन, त्यसलाई विन्डो पिरियड भन्छ। र विन्डो पिरियड एचआइभीको कुन हुन्छ भन्ने क्वेसनले सोधेको छ। अप्सन ए इज राइट एन्सर। प्रेजेन्स अफ एचआइभी बट क्यानट बी डिटेक्टेड बाई ब्लड टेस्ट। के भनेको छ भन्दाखेरि एचआइभी छ, लागेको छ, इन्फेक्सन भएको छ, तर ब्लडमा डिटेक्ट भइरहेको छैन। अप्सन ए इज राइट एन्सर। अल द बेस्ट टु अल फर फ्युचर। साथीहरू, इफ हजुरहरूलाई यो च्यानलबाट हेल्प भइरहेको छ, यो भिडियोहरूबाट स्टडीमा हेल्प भइरहेको छ भने
प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सेयर एन्ड कमेन्ट लाइक पनि